अब कसलाई सित्याउने, कसलाई हान्ने, यही रवि लामिछानेले सुरु गरेको हो, यसलाई चाहिँ पहिला हान्ने भनेर सोचेर हो कि क्या हो? खाली आक्रमण यतैतिर हुन्छ, सभापतितिरै हुन्छ। अहिले सर्वपक्षीय आक्रमण भइराखिएको छ, तपाईँहरू सबैजनालाई अवगत नै छ। यो अभियान यति छिटो अगाडि बढ्यो कि हिजो हाम्रा पार्टी सभापतिज्यूले टेलिभिजनबाट एउटा कार्यक्रम सुरु गरेर, यो त असाध्यै अति भयो, म त सक्दिनँ, यो नेपाली जनताहरूको दुःख त म यसरी हेर्न सक्दिनँ, अरू कसैले केही गर्न नसके पनि मैले जानेको काम म फेरि गर्छु भनेर उहाँ हिजोको दिनमा आफ्नो करियर पनि एउटा सञ्चारकर्मीको रूपमा उहाँले सुरुवात गर्नुभएको थियो, र पछि म नेपाल फिर्ता भइसके पछाडि पनि मैले जानेको यही सञ्चारकर्म हो, म यही क्षेत्रबाट नेपालमै पहिलोपटक नमुना हुने गरेर म नेपाली जनतालाई सुख दिनको लागि प्रयत्न गर्छु भनेर एउटा टेलिभिजन कार्यक्रम सुरु गर्नुभएको थियो। त्यो टेलिभिजन कार्यक्रमबाट उहाँले जे सक्नुभयो, जति सक्नुभयो, आफ्नो क्षमताले भ्याएसम्म, आफ्नो कर्मले उहाँले नेपाली जनताहरूका दुःखलाई सम्बोधन गर्ने प्रयत्न गर्नुभयो। त्यस पछाडि तपाईँहरू धेरैजनाको हित भएको पनि हामीले देख्यौँ। तपाईँहरू जस्तै म पनि एउटा दर्शक थिएँ, म पनि टेलिभिजनबाट हेर्दै गर्दाखेरि सभापतिज्यूको क्रियाकलापहरू हेर्दै गर्दाखेरि आहा, यो त कसैले पहिला सोचेकै रहेन रहेछ, कस्तो हिम्मत भएको मान्छे, कस्तो सोच भएको मान्छे भनेर सोच्ने गर्थे। टेलिभिजनबाट उहाँले जुन अभियान सुरु गर्नुभयो, त्यो अभियान टेलिभिजनमा मात्रै सीमित रह्यो भनेदेखि फेरि आफूले कति गर्न सकिन्थ्यो? कहिले कहिले मान्छेको क्षमता अपार हुन्छ, उहाँको त्यो क्षमता त्यहीँभित्र सङ्कुचन पनि हुन सक्थ्यो नि। उहाँले सोच्नुभयो, यो टेलिभिजनबाट मात्रै सम्भव हुँदो रहेन रहेछ, यसको यो व्यथितिको जरा त यो राजनीतिमा रहेछ, अब राजनीति सफा गर्छु भनेर उहाँले सोच्नुभयो, र उहाँको सोचमा हामी सबै साथ लागेर आयौँ। उहाँले त्यो राष्ट्रिय सभागृहको मञ्चबाट भन्नुभएको थियो, म यो फोहोर सफा गर्नलाई आएको हुँ, यो फोहोर सफा गर्दै गर्दाखेरि त्यो फोहोरको पोखरीमा हाम फाल्दाखेरि म केही क्षणको लागि फोहोरी देखिन सक्छु, मेरो जिउमा हिलो छ्यापिन सक्छ, तर म फोहोरी होइन है, म फोहोर सफा गर्न आएको, त्यो फोहोरी मान्छे र म फोहोर सफा गर्न आएको मान्छे उस्तै देखिउँला, तर नजुकिनुहोस्, म फोहोर सफा गर्ने मान्छे हुँ भनेर त्यति बेला भन्नुभएको थियो। आज पनि मलाई छलछल याद आउँछ, र आज यहीँ हुनुहुन्छ। आज यो पार्टी जुन उहाँले नेतृत्व गर्नुभएको थियो यति छिटो अगाडि बढिरहेको छ, यति छिटो हामी दौडिरहेका छौँ, यति छिटो हामी प्रयत्न गरिरहेका छौँ, र यति धेरै हामीले माया पाइरहेका छौँ। उहाँले नेतृत्व गर्नुभएको अभियानमा हामी सबैजना केन्द्रीय सदस्य, हाम्रो पार्टीमा हुनुभएका सांसदज्यूहरू सबैजनाले साथ दिएका छौँ, एकदम इमान्दार कर्मले हामी राष्ट्रिय स्वतन्त्र पार्टीबाट इमान्दार कर्म गर्छौँ भनेर लागेका छौँ, र हामीले इमान्दार कर्म गर्दाखेरि नहुने त कुरै छैन नि, आज राम्रै भइरहेको छ, हामीले सकेसम्म जनताका आवाजहरू हरेक ठाउँमा उठाइरहेका छौँ, र अहिले जुन ठाउँमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीका मान्छेहरू आएर बोल्यो भनेदेखि यिनीहरूले त बिताउँछन् कि हाम्रो सङ्गठन भत्केला कि भन्ने डर सबैतिर छ। त्यही डरले होला सायद अब कसलाई सित्याउने, कसलाई हान्ने, यही रवि लामिछानेले सुरु गरेको हो, यसलाई चाहिँ पहिला हान्ने भनेर सोचेर हो कि क्या हो? खाली आक्रमण यतैतिर हुन्छ, सभापतितिरै हुन्छ। त्यो आक्रमणले उहाँहरूलाई लाग्दो यो अभियान रोकिन्छ, यो अभियान बन्द हुन्छ। मैले धेरै ठाउँमा भन्ने गरेको छु, यो राष्ट्रिय स्वतन्त्र पार्टीको अभियान मात्रै होइन, यो युवा पुस्ताको पुस्तान्तरणको अभियान हो, अब यो रोकिनेवाला छैन, जति प्रहार गर्नुहुन्छ त्यति मजबुत भएर हामी आउँछौँ, हामी साथ छोड्नेवाला छैनौँ, किनभने जुन उद्देश्य लिएर हामी यो राजनीतिक रणभूमिमा आएका छौँ त्यो उद्देश्य पुरा नभइकन, नेपाली जनताले सुख नपाइकन, नेपाली जनताको लागि विकासको मानक के हुन्छ भन्ने कुरा उदाहरण नदेखाइकन हामी पछाडि हट्नेवाला छैनौँ, अब यो बेग कसैले रोकेर रोकिनेवाला छैन। त्यसैले आउनुहोस्, यो अभियानमा हामी सँगसँगै जोडियौँ, यदि हामी सँगसँगै जोडियौँ, हामीले माथिबाट हामीले सक्ने हाम्रो क्षमताबाट काम गऱ्यौँ, तपाईँहरूले आफ्नो ठाउँबाट काम गर्नुभयो भनेदेखि विकास पक्कै हुन्छ। अब एउटा अन्तिम कुरा म तपाईँहरूसँग राखेर यहाँबाट बिदा हुन चाहन्छु। अहिले के छ, राष्ट्रिय स्वतन्त्र पार्टी त्यो जन्माउँदाखेरि, स्थापना हुँदाखेरिको समय सम्झिन्छु म,
त्यही सभागृहमा हामी धेरैजना थियौँ, सभापतिले सम्बोधन गर्नुभयो, त्यसमा धेरैजनाले हामीलाई शुभेच्छा पनि राख्नुभएको थियो। त्यो पार्टीमा हामी 21 जना थियौँ जम्मा। अनि त्यो 4 महिना जति थियो लगभग चुनावभन्दा अगाडिको समय, हामी यति धेरै ठाउँमा सङ्गठन बनाउन गयौँ, यति ठाउँमा हामीले एकदम छिटो छिटो सङ्गठन र हाम्रा पार्टीका विचारहरू हामी सम्प्रेषण गर्न गयौँ र चुनाव पनि आयो। त्यो चुनावमा हामीले उम्मेदवारहरू खोज्न लाग्यौँ, समानुपातिक उम्मेदवारहरू पनि खोज्दै थियौँ। त्यति बेला मलाई अझै पनि सम्झना छ, कतिपय मानिसहरू जसलाई हामीले आउनुहोस् न यो अभियानमा सँगै जोड्यौँ भन्दाखेरि हामीलाई विश्वास गरिरहेको अवस्था थिएन। हामी चुनावमा होमी हौ, ज जसले विश्वास गर्नुभयो, ज जसले हामीलाई माया गर्नुभयो, हामी सबैजना होमी हौ। सभापतिज्यू त अब सबैजनाले चिनेकै व्यक्ति हुनुहुन्थ्यो, सबैजनाले जिते यिनै रविले जित्लान् भनेर अरू सबैलाई उपेक्षा गरिन्थ्यो। उदाहरणको लागि मैलाई हेर्नुहोस् न, म त पार्टीमा जोडिएको मान्छे हो हुन त, तर मेरो अनुहार सभापतिज्यूको त्यति साह्रै चिर परिचित थिएन। म काठमाडौँ क्षेत्र नम्बर 2 जब चुनावमा हुमिन गएँ, मसँग हिँड्ने साथीहरू, चुनावमा हिँड्ने साथीहरू, मेरो परिवारका केही सदस्यहरू, हामी 8-10 जना हुन्थ्यौँ, अरू गठबन्धन थियो, के थियो, अरू दलका धेरै धेरै 50-60 जना आउनुहुन्थ्यो। हामी उहाँहरूको भिडमा हराउँथ्यौँ, उहाँहरू यताबाट धेरैजना आउनुहुन्थ्यो, हामी यताबाट 8-10 जना हुन्थ्यौँ, कसैले पत्याउँदैन थिए। म त्यो चुनावको उम्मेदवारी घोषणा गर्ने दिनमा पर्खिरहेका रहेछन् रासोपाबाट को आउँछ भनेर। जब म गएँ अनि गइसके पछाडि तपाईँ हो रासोपाको भन्नुभयो, हजुर हो भने, अनि मैले मेरो कानबाट पछाडि सुने कठै बिचरा भन्नुभएको थियो, मैले मेरो कानले यही कुरा सुनेको थिएँ। तर हामीलाई, हाम्रो पार्टीलाई, हाम्रो सिद्धान्तलाई, हाम्रो यो आत्मविश्वासलाई र बनाउँछौँ भन्ने हाम्रो यो कमिटमेन्टलाई नेपाली जनताले माया गर्नुभयो, हामीलाई विश्वास गर्नुभयो। अनि हामी के भयो, अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको चर्चा अहिले टोल टोल गल्ली गल्लीतिर पनि छ, आज रासोपाले यस्तो बोल्यो, रासोपाको सांसदले यस्तो गर्यो, उस्तो गर्यो। पछिल्लो समय के भइरहेको छ, अब हामी यो पार्टी निर्माणका क्रममा छौँ, म एउटा भन्न चाहन्छु तपाईँहरूलाई, देशभरि चर्चा छ, त्यसलाई पछाऱ्यो भने म त्यहाँ पुग्छु, त्यसलाई पछाऱ्यो भने म त्यहाँ पुग्छु, सङ्गठनको हिसाबले म सभापति हुन्छु, यो हुन्छु, त्यो हुन्छु, के हुन्छ? आफ्नै सङ्गठनको साथीलाई पछारेर तपाईँ अलिकति माथिको पदमा पुग्नुभयो, के हुन्छ? त्यसले के फरक पार्छ? तात्विक फरक केही पनि पर्दैन। जबसम्म तपाईँहरूले आफ्नो स्थानमा राष्ट्रिय स्वतन्त्र पार्टीका सकारात्मक क्रियाकलापहरू गर्नुहुन्न, जबसम्म तपाईँहरूले आफ्नो ठाउँमा राष्ट्रिय स्वतन्त्र पार्टीको सही अर्थमा क्रियाकलापहरू गर्नुहुन्न, यो केन्द्रमा पार्टी सभापति रवि लामिछानेले जतिसुकै घन्टी बजाए पनि तपाईँहरूको गाउँठाउँमा केही हुनेवाला छैन। त्यो तछार मछार गरेर सङ्गठनमा अलि माथि पदमा पुग्नुभएको साथी पनि कहीँ पुग्नुहुन्न। यदि यो लडाईँ भनेको यो गरिबी विरुद्धको लडाईँ हो, यदि यो लडाईँ भनेको भ्रष्टाचार र व्यथिति विरुद्धको लडाईँ हो भनेदेखि हामीले एक्लै तछाड मछाड गरेर, एउटाले अर्कालाई पछार्ने गरेर हामी कहीँ पुग्दैनौँ। हामीले यो इतिहासबाट पाठ सिक्नुपर्छ। तपाईँहरूले आफ्नो ठाउँमा सङ्गठन बनाउँदै गर्दाखेरि लडाईँ नगर्नुहोस्, किनभने हाम्रो सङ्गठनमा आउने निर्वाचनमा हामी कसरी हाम्रा उम्मेदवारहरूलाई हामी चयन गर्छौँ, हाम्रा उम्मेदवारहरू कसरी आउनुहुन्छ, कसरी तयार भएर आउनुहुन्छ भन्ने कुरा राष्ट्रिय स्वतन्त्र पार्टीले स्पष्ट पारिसकेको छ। हाम्रो पार्टीबाट अर्को पाली जनप्रतिनिधि हुनको लागि, उम्मेदवारी दिनको लागि तयार भएर आउनुपर्छ। तयार यस अर्थमा कि आफ्नो काम कर्तव्य अधिकार के हो। अरू पार्टीमा त यसरी कुनै कार्यकर्ता अथवा नेताले गल्ती गर्यो भनेदेखि प्रोटेक्सन गर्ने चलन छ, हाम्रो पार्टीमा त त्यो हुनेवाला छैन। भोलि भ्रष्टाचार अथवा कुनै किसिमका चाहिँ दागहरू लाग्यो भनेदेखि हाम्रो पार्टीले उहाँलाई प्रोटेक्सन गरेर राख्नेवाला छैन। हाम्रो पार्टीमा आइसके पछाडि राजनीतिक अभ्यासहरू के हुन्, कानुनमा के कुरा गर्नु भनेको छ, के गर्नुपर्ने हो, र निर्वाचित भएपछि गर्नुपर्ने कामहरू ब्लू प्रिन्ट के हुन्, उहाँहरूका उद्देश्य के हुन्, यो सबै कुराहरू उहाँहरूले पार गर्नुपर्नेछ। त्यति सजिलो छैन, राष्ट्रिय स्वतन्त्र पार्टीबाट टिका लाएर हामीले टिकट दिनेवाला छैनौँ। तछाड मछाड गरेर त्यही टिकट पाउनको लागि मात्रै, तछाड मछाड गरेर अलिकति त्यो साथीलाई तल पारेर माथि पुग्ने साथीहरू पनि, यदि बेस राम्रो भएन, तपाईँहरूले टिकटै पाउनुभयो भने पनि
कहाँ पुग्नुहुन्छ? पब्लिकले विश्वास गर्नेवाला छैन। त्यसैले आज यो सङ्गठनको हकमा मैले बोले सबै साथीहरूलाई, यदि यो पार्टी बनाउने हो भनेदेखि माथि संसदमा जहाँ अन्य दलहरूको पनि उपस्थिति छ त्यो उपस्थितिमा हामी काम गर्छौँ। हाम्रो पार्टी सभापति र अन्य दलका अध्यक्ष अथवा सभापतिहरूको तुलना गरेर तपाईँहरूले हेर्नुहोस्, हाम्रा सांसदहरू र अन्य दलका सांसदहरूको प्रस्तुतिलाई तुलना गरेर हेर्नुहोस्। माथि हामी घन्टी बजाउँछौँ, संसदमा हामी घन्टी बजाउँछौँ, तर स्थानीय ठाउँमा, तपाईँको गाउँमा, तपाईँको ठाउँमा हामीले होइन, तपाईँले नै घन्टी बजाउनु पर्छ। तपाईँहरू तयार हुनुहुन्छ कि हुनुहुँदैन मेरो प्रश्न तपाईँहरूलाई। यदि मिलेर स्थानीय ठाउँमा तपाईँहरूले घन्टी बजाउनु भयो, माथि हामीले घन्टी बजायौँ, व्यथितका विरुद्ध बोलिराख्यौँ, भ्रष्टाचारका विरुद्ध बोलिराख्यौँ, आवाज उठायौँ, भ्रष्टाचार हुन दिएनौँ र सबैलाई सचिनुपर्छ भनेर घन्टी बजाउँदै सबैले जुन त्यो एउटा मस्त निन्द्रामा जस्तो हुनुहुन्छ, त्यो निन्द्राबाट हामीले बिउजाउन सक्यौँ भनेदेखि हाम्रो यो देश पक्कै बन्नेवाला छ। अरू त के भन्नु, हाम्रो माननीय विनिता कठाईज्यूको बारेमा थोरै भन्न चाहन्छु। यो कर्णाली प्रदेशमा म सुर्खेतमा एउटा कार्यक्रममा गएको थिएँ। त्योभन्दा अगाडि म कर्णाली कहिल्यै पनि पाइला टेकेको थिइनँ। अनि त्यहाँ गएको बेलामा यो कर्णाली मैले कहिल्यै मेरो आँखाले देखेको छैन, म एकचोटि हेर्छु भनेर म सुर्खेतबाट माथि दैलेख हुँदै, कालीकोट हुँदै, जुम्ला हुँदै मुगुसम्म पुगेँ। डोल्पा चाहिँ म छुट्टै तरिकाले म सेफुक सोन्डोसम्म पुगेको छु, भनेको आज यहाँ जतिजनाको उपस्थिति छ, मुगु चाहिँ हुम्ला चाहिँ म पुग्न पाएको छुइनँ, तर लगभग यो कर्णालीका यति जिल्लाहरूमा चाहिँ म पुगेँ। यति पुग्दै गर्दाखेरि माननीय विनिता कठायतले सदनबाट हरेक बखत आज कर्णालीमा यस्तो समस्या भएको छ दिदी, मैले के विषय यो कसरी जोड्ने होला भनेर उहाँले सोध्ने गर्नुहुन्थ्यो। तपाईँले उहाँले संसदमा बोलेका हरेक विषयहरू हेर्नुभयो भने युट्युबमा पाइन्छ, आर्काइभमा अझै छ, हरेक उहाँले बोल्न पाएको क्षण कर्णालीको लागि बोल्नु भएको छ, कर्णालीको लागि आवाज उठाउनु भएको छ। अनि म सोच्ने गर्थेँ, ओहो कर्णालीले कस्तो राम्रो नेता पायो, हरेक बखत कर्णालीको बारेमा बोल्नु भएको छ। अनि म उहाँहरूको गाउँठाउँमा गएँ। सुरुमा उहाँको संसदीय अभ्यास अथवा उहाँ चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट सांसद हुनुभएको भन्ने कुरा पनि धेरैजना कर्णालीवासीहरूलाई थाहा चाहिँ रहेछ, तर ठ्याक्कै चाहिँ उहाँहरूले अलिकति उहाँसँग त्यति मजाले संवाद भइसकेको रहेन रहेछ। अनि मैले कर्णालीमा गएर जतिजनालाई भेटेँ मैले देखाउँदै गएँ, हेर्नुहोस् मैले हेर्नुहोस् युट्युबमा कर्णालीको बारेमा माननीय विनिता कठायतले यो बोल्नु भएको छ, यसरी बोल्नु भएको छ, कर्णालीको लागि यसरी बोल्ने नेताहरू तपाईँहरूलाई कहिले पाउनु भयो? मैले भन्दै गएँ। आज हेर्नुहोस् उहाँले हरेक बखत आज मन्त्रालय, संसद, हरेक ठाउँका विभागहरू, हरेक ठाउँ होस् उहाँ कर्णालीका मुद्दा लिएर हरेक दिन उहाँ जाने गर्नुहुन्छ। यो हेर्दै गर्दाखेरि तपाईँहरूलाई म यति चाहिँ भन्न सक्छु, कर्णालीको भविष्य राम्रो हातमा परेको रहेछ, ढुक्क हुनुहोस् चाहिँ भन्न सक्छु। जाँदा जाँदै राष्ट्रिय स्वतन्त्र पार्टीमा तपाईँहरूले विश्वास राखेर जोडिनु भएको छ, यो प्रहार हुने जुन एउटा वेब चलिरहेको छ पार्टी सभापतिलाई भइरहेको छ, त्यो प्रहार चाहिँ तपाईँहरूसम्म पनि आइपुग्छ। यसको लागि तपाईँहरू चाहिँ तयार हुनुहोस्, त्यसबाट विचलित चाहिँ नहुनुहोस् है। किनभने अघि भन्दै हुनुहुन्थ्यो सभापतिज्यूलाई चाहिँ ठुलो ठुलो आक्रमण हुन्छ, तपाईँहरूलाई कुलाको न्यूमा, बाटोको न्यूमा, एउटा अस्पतालको न्यूमा तपाईँहरूमाथि प्रहार हुनसक्छ। त्यो प्रहारबाट विचलित नभइकन हाम्रो गन्तव्यको लागि हामी अगाडि बढ्छौँ भन्ने प्रण राखेर अगाडि बढ्नुभयो भनेदेखि कर्णाली हाम्रै पालामा बन्छ, हामीले नै बनाएर देखाउने हो, हेर कर्णाली, कर्णालीको खस राज्यको इतिहास हिजो यस्तो थियो, बिचमा यस्तो थियो, हामीले यस्तो बनायौँ भनेर तपाईँहरूले देखाउनुपर्छ। र यो देखाउनु अभियानमा राष्ट्रिय स्वतन्त्र पार्टी तपाईँहरूमा पूर्ण समर्थन गर्दछ भन्ने कुराको बाचा गर्दै म यो मञ्चबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्कार, धन्यवाद, जय कर्णाली।